हातै जाउँला क्या घुम्न मारिसम्म के छ विचार बुढाबुढी मान्छे मेरो काम चल्ला कठाई ठिक पनि हो तर सक्दैनौँ हामी भिडियो खिच्न लागेको छ अनि दुई दिन जाऊ दुई दिन यहाँ अरू यहाँ हो क्या यहाँ हो यस्तो त नगर सानो सल्लाह मात्र ल्याएछ चुई छ पखा चुइयो भने त्यसको आइडिया म गर्छु
Ano? Ano sih sih nama sih sih? Gila, apa jenis ya? Jaga. बाहिर हो त्यही यस्तो बोल्नु दोष गर्नु मात्रै यस्तो पर्छ एकदम यो कालै कालै जानु भेला हेर्नु अब कस्तो हात खान्छ हेर दिए आज नति भएर छ यो कुट्टीको दिदियो अन्त अलि दिने त हाल पनि होइन यो बाबा नहीं है कुछ भी नहीं है सन कहाँ छ त त्यो कालो प्लास्टिक थियो आइगे भाइ हेर दाग नारा भिजाएछ खुबरी कुरा मात्रै भिजाएछ दिएन बोलिने हुन्थ्यो अरू पनि हार्केर त नि हिजो नि त्यो त हाल्नु उता तान्नुपर्छ ढिला आउँछ नत्र उठिला आइन्छ भाग गयो भागै दिदी कहाँ छ रे ऊ त्यो तेल झुरास त्यो राम्रोसँग त्यो
हिजो एकपट्टि हाल्दै जान त्यसले यतिसम्म त नजिस्क्या हो ल दिदी मेरा भेरै नै राम्रै मान्छेले यस्तो नेस्का हुन्छ त तिमी भाइरल बनाउनु पर्यो भाइरल हुने हो भाइरल थाहा भयो तिमीले पैसा तिमी दिन हात तल कुन हालम छु नि त्यही मुस्कान दिनु पर्यो नि ल तिमी कसरी बुझ्ने हो मेरो बुझ्ने होइन एकपल्ट आऊ फिदिनु खाली सिसी आऊ बिना सास आउँदैन ओ जाऊ ल नगे अब गर्नुपर्ने कस्तो अन्त किनिदिनु है ल्याउ करी हालिदिने हौ हालमा त्यति हालिदिन्छु भाइ कस्तो हुन्छ कहिले रोटी हाल्ने छिटो यो थाहा एकदिन यो तर भयो नि त कहाँ जाने हो घुम्न घुम्न साइकल हाम्रो घुम्न साइकल राइसी आइने आइरा पनि दे गयो ठीक गयो वो क्या बात बैठा है यार विन हो विन नुन हाल्यो उसलाई यदि एउटा थाल्लै यदि भेटबाट पनि मलाई ल यहाँ ल्याऊ मैले त Lola. Ay. Kurga to. Ado tera pintu.
कहाँबाट आउनुभयो भेलाउनबाट आए कता लाग्यो भयो त गयो तर लाउन आएन जुन हान्छ पनि डोग्ने रहेछ जुन त्यो खेद्ने रहेछ अस्ति त हामी आइखेर टोगेर त्यो भयो पिउनु मल्ले नै हुन्छ भयो पोहोरको त्यही रोटा भात भयो लिने ल्याब यो खुट्टो खाइदिने त यो खुट्टो खाने लिने त मास खान पाएन रहेछ पैसा हाल्नु भन्दा नि अनि के गरेर थाल्यो अरू थाल्नै भन्छ अहिले हामी भन्छ पारि महिना ए नाइ कल्पना त घटना हो कि हामी कल पनि दिदी हुनुभयो तल काठ के चिन्न नान्नु हिँड्नु गोविन्द द्याएर नचिन्ने पनि भतिजार न अनि त्यहाँ सायद त्यो ठुल्दाको छ त्यसो न के भन्छ नि त तिमी महिनै हो कि जिरे र अरू के भुरो राखेर लास्टमा हुन्छ छिर्छ तिमीलाई एउटा थैलामा मुकाउनु पर्यो भोलि बिहान गएर भएको यत्रो बोकेर चिसो तान्दिउँ त त्यो नतान्नु डर लाग्थ्यो डर लाग्छ पारिथियो जानु पर्दैन पारि नुन दिन लाग्यो खिच्नु पर्ने नि तपाईँहरूले दाइहरू टेन्सन ए सकाळी गया था क्यों नहीं बर्बाद अगले फटाउनु दिएन दे आइ दिइन देखि नै कति कमाउनु गर्नु 50-60 रोड गई थियो गोरुमा चाहिँ जुन टर्चै बाल्न नमिल्ने गाउँबाट खास कुरोमा त्यो गोबरबाट दिउँसो मात्रै खिल्यो राति हल्लिँदैन सिरियलमा हाइने तर हिजो रुगान लगाउनु पर्यो त्यही भए भन्छ सकाली गर्दैछु नै हाउ भन्नुहुन्छ
त्यो भाइ आगोबाल्टी भाल्दै सायद 200 कति हुन्छ नि अब कति भयो नि हाल्ने मा टुक्ने खाने के खालको है यस्तो ढल पनि हात बलेर खिने मोबाइल हातमा मान्ने क्या हाम्रो बुवा होला नि त नि ती कोही भिडियो किन आयो होला नि ढाका कटा कटाउ हजुर मेरो भाइको भाइले जोख्नेले भन्छ राख्दा है राखिदियो जागेर गोरे गोरे सिलाम दिए किने भेडा या त नदिनुहोस् नि दिल भेडातिर त्यो के भन्छ यहाँ माथि ठाउँ त्यो यो धर्मशाला हाल्दाखेरि धर्मशाला हाल्दाखेरि त्यो हस्पिटल पनि ल्याएर त्यो खाइदिने हो एउटा भेरी गएको त्यो खाइलाने एकैछिन त्यो मेयो खर्च छ नि मेयो खर्च चाहिँ तल जुन मेरो पनि एक्लै पनि किन केही नगरी लामजाङको कुरा गर्ने बाजी भातसित लगायो केटा ल साइला भातसित लगायो लामजाङको कुरा अब के हुन्छ उहाँको रसिद अन्जेलसम्म त हेर्नु पर्छ वास्तविक त कहिले गर्छ अब को गर्छ भन्ने कुरा हो अब त्यो चाहिँ थाहा छैन है हामी त अब यसो रसिदमा त उठ्नु आयो मान्छे जे बोले पनि आउँदैन अब बोले त आउँछ र एकछिन नहुन
क्या भयो आइ त्यसरी पारी क्या बस्या बस्या भइगयो ठिकै त भन्ने भयो जुगा त दामी लाग्दो रहेछ नि तर पोल्लिने मानिसहरूले जाने भन्छ के हो सर हेले जाने लो सामु त जुन छ पार कति पानी जान्छ पात पनि मसिन गरेन त्यसले गरिकिन मैले त मसिन गए यहाँ चिको धारा बजाइ फुकु हुनु मैताली हुनु हाम्मै अखै भुलिया थाहा हुन्छ त नि त्यति नमिने थाहा हुन्छ बेलामा हात हुने अन्त जमाउने घुमि जाँदा त्यो फुक पनि थाहा पाउँदा भन्थ्यो अहिले भएन के नानी बिहा गरेर यदि हुन्छ बढी ओ अनि मम्मी मागाले खासै दाइ बनाएन भने अब बुवा अङ्कल भन्नुहुन्छ म फेरि अनि त्यो हुन्छ जस्तो लाग्छ म भविन्न पहिला भाइ भन्ने उनी उहिले फुन फुपू भन्ने पुण्य हजुर भाइ भन्दैन मलाई त मिडिया मारिरहेको त कोसँग अहिले नहादिनु अहिले त्यही उपलक्ष्यमा एक फायर राजु होइन मङ्गला त कुन मङ्गला त त्यो त राजातिर बाबुले मामाले क्या
घुमला बाई हुन्छ फोन गर्नु भयो छिटो पार्नु फोन गर्नु कोर्साल दाइ गयौँ र उहिले पुरा गते कि त्यही दिएको अब उयो फेरि त्यहाँ नास्तामा लाग्यो नास्तामा खाइदिनु भयो कहिले देख्नु भयो त्यही बेला देख्नु भयो होला भात भागेर बेली घुसेर गएर नामले त्यही पिउरो हरे गरौँ त हुने गरेको छ ढोका सुगाली बुझाउनु भयो के बुनाउने ढोका पनि बुनाएको त्यसै के धान लगाएको एउटाले के आउँदैन भोलि घर लिने त पहिला तल त ल्याऊ गर्नु खाना बनाउन खाइकन जान्ला म खान्जी पिन्जी त अबेला खेला त त्यही त के बाँदर भेटाउला भन्नु त भेटाउनु घरकाले आऊ जीवन म त सानो हुँदा नि धेरै सानो त्यो त धेरै सानो छ निखिल टेबल छुट्दैन कहिले कोर्सानी अब कहिले हो कहिले फटा के बल्लले ए बाछले आज त्यहाँ त त्यही त हो न मारिदिनु पर्छ त्यस्तो बल्लहरूलाई उसो भन्ने भन्छ गाई मारो भाइ मारो भन्ने पाल माऱ्यो अनि त्यत्रो बल्ल मारेपछि भोलि कस्तो हुन्छ नै भेजन न फेरि बेली बिहानै अब आज बेलुका होला
अझै यो खुट्टा त हुँदै छोड्नु त लाउरो उता जाऊया कुर्सी दे नानी हेलो बारेक भइसक्यो हाम्रो हिसाब गरिदिनु हामी गइदिन्छु पछि आएर पकाउँ अब तिमी खाना कहाँ पकाउँदै खाने के हो त घाटै मौले खान्छु होला
दही बरी भइगएन के चोरी गर्न हजुर उसले दुनियाँ मान्दैन भिडियो गर्दा नि दुनियाँ कहाँ हुँदैन औँल्या लगाउँदा हाल्दा थाक्यो पावर अफ भन्दाखेरि के मलाई सक्नु बस